नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को नयाँ बिजुली स्कुटर लिएर आएको छु र स्कुटरको कुरा आउनु पर्दा यसमा 72 भोल्टको 32 एम्पियरको ब्याट्री यसमा जडित छ यसलाई घरबाट फुल चार्ज गर्नुपर्यो भने करिब 6-7 घण्टा लाग्छ र एक्चुअली फुल चार्ज गरेपछि यसलाई म्याक्सिमम 85 किलोमिटर सम्म यसलाई कुदाउन सकिन्छ यसमा दुईटा मोड छ एउटा स्पोर्ट्स र एउटा नर्मल मोड छ स्पोर्ट्स मोडमा भने यसले करिब करिब 50 देखि 55 किलोमिटर दिन्छ भने यसलाई यदि हामीले नर्मल मोडमा कुदाउने हो भने 75 देखि 85 किलोमिटर सम्म यो स्कुटरले रेन्ज दिन्छ र स्कुटरको मोटरको कुरा गर्नुपर्दा यसमा 1500 वाटको वेल कुल मोटर यसमा जडित छ र यसले निकाल्ने म्याक्स पावर 3000 वाट रेटेड पावरले निकाल्न सक्छ भने र यसलाई हामीले 60 को स्पिडसम्म मजाले हुर्काउन सक्छौँ तर 60 मा कुदायो भने पावर चाहिँ बढी खान्छ ब्याट्री चाहिँ माइलेज अलिक कम दिन्छ है र स्कुटर अब चढ्दा कस्तो छ त मेरो साइजको मान्छेलाई यहाँ बस्दाखेरि मैले यसको सकअप र यसको सस्पेन्सन मैले राम्रै पाएको छु अचकदारै छ जस हाम्रो काठमाडौँको बाटो या खताल खुटुङ यस्तैमा पनि कुदाउन मजै आउँछ यसलाई र स्कुटरलाई अन गर्न हामीले चाबी या रिमोट दुइटै माध्यमले यसलाई गर्न सक्छौँ भने अहिले म चाट्टो बसेको बेला चाबीले यसलाई अन गर्दैछु अलिकति कुदा जस्तो पनि फिल हुँदोरहेछ र चट्ट अन गरेपछि हामीले चट्ट एलसिडी हाम्रो अन हुन्छ र हामीले चट्ट ब्रेक दबाएपछि यो चाहिँ रेडी मोडमा जान्छ र हेर्नुहुन्छ भने ब्याट्री कति लेभलमा छ हेर्न सकिन्छ हामीले कति स्पिडमा कुदायौँ यहाँ देखिन्छ भने कति किलोमिटरको रेन्ज भनेको चाहिँ यहाँबाट थाहा हुन्छ त्यस्तै यहाँ रेडी भने स्विच छ भने तपाईँ यहाँ हेरिरहनुहुन्छ नम्बर 2 छ भने त हामी स्पोर्ट्स मोडमा छौँ यसलाई चेन्ज गर्नुपर्ने हामी 1 जान्छौँ भनेपछि 1 भनेको नर्मल मोड हो इको मोड हो भनेपछि 2 भनेको चाहिँ हाम्रो स्पोर्ट्स मोड हो हामीले चट्ट यहाँ हेर्ने भए हाई बिम लो बिम त्यसै साइलाइटको पोइन्ट र यहाँनिर चट्ट हर्न पनि यहाँ पाउँछौँ चट्ट यहाँ चाबीको साइडमा हामी हेर्छौँ भने केही कुरा झुन्ड्याउनको लागि यहाँ चट्ट दिएछ झोलासोला सपिङ गरेर त्यस्तै यहाँ हेर्नुहुन्छ भने खाली ठाउँ छ र यहाँ पानीको बोतल सँगसँगै यहाँ हेर्नुहुन्छ भने एउटा युएसपीको पोर्ट पनि यहाँ छ जसलाई चाहिँ हामी केही चार्ज गर्नु पऱ्यो भने चार्ज गर्न सक्छौँ भने हामीसँग भएको मोबाइल फोन या चाबी यहाँ पनि राख्न सक्छौँ र स्कुटरमा हेर्नुहुन्छ भने म एकजना त मेरो साइडलाई भइहाल्छ भने अर्को एकजना मान्छेलाई पनि मजाले यसमा बस्नु मिल्छ साथसाथै यहाँ कस्तो मजाको ढल्किने ठाउँ पनि यसमा राखिदिएको छ र चट्ट स्कुटरलाई मैले स्ट्यान्डमा लगाएँ र सर र स्कुटर अब हामी हेरौँ अब यहाँ सर र हेर्ने हो भने चाहिँ मैले भनेपछि पछाडि बस्ने मान्छेलाई चट्ट बस्नको लागि चाहिँ यहाँनिर छ भने यो हेर्नुहुन्छ भने चाहिँ फुल साइजको स्कुटर नै तपाईँले पाउनुहुन्छ यो स्कुटरको अगाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ तपाईँ चट्टसँगले दुईवटा गजबको एलइडी डिआरएल लाइट तपाईँले पाउनुहुन्छ र यहाँ अगाडिपट्टि मडगार्ड चाहिँ चट्ट काटेको छ भने अगाडिपट्टि एलो व्हील र पछाडिपट्टि मोटर भएको तपाईँले गजबको 10 इन्चीको चक्का चाहिँ यसमा पाउनुहुन्छ र स्कुटरमा तपाईँले अगाडिपट्टि पनि डिस्क ब्रेक र पछाडिपट्टि पनि डिस्क ब्रेक पाउनुहुन्छ जसले गर्दाखेरि यस्तो मजाको स्कुटरलाई तपाईँले झ्याप कन्ट्रोलको पनि गर्न सक्नुहुन्छ किनभने यो पनि म्याक्स 60 हामीले कुदाउन सक्छौँ नि र अलिकति हेर्दा गजबको स्कुटर लुक्स भएकोमा पक्कै पनि तपाईँको एउटा क्वेसन आउँछ यसमा बुट स्पेसिक कति छ हामीले हेलमेट राख्न सक्छौँ कि सक्दैनौँ भनेर हुन त मैले भिडियो भन्दा हेलमेट लगाएको छुइनँ तर पनि जहिले पनि सवारी साधन कुदाउँदा हेलमेट लाउन चाहिँ नभुल्नु होला र हामीले यहाँ चट्ट हेर्नुहुन्छ भने ओहो ल हेर्नुहोस् यहाँनिर ल हेर्नुहोस् चार्जर यो यसलाई चार्ज गर्ने चार्जर हामीले यहाँ पाएका छौँ चार्जर त्यस्तै यहाँभित्र मैले गजबको यत्रो ठुलो हेलमेट राखेको छु सँगसँगै पनि अझ खाली ठाउँ यसमा छ भनेपछि मजाको बुट स्पेस चाहिँ तपाईँले यो स्कुटरमा पाउनुहुन्छ र यहाँ हेर्दाखेरि तपाईँले यहाँनिर चट्ट यसको चाहिँ सिरियल नम्बर 46 नम्बर पाउनुहुन्छ भने यहाँ एउटा सानो एमसिबी पनि पाउनु भएको छ हामी कुनै लामो समयको लागि स्कुटरलाई छोडेर जानु पऱ्यो भने चाहिँ तपाईँले यो एमसिबीलाई चाहिँ अफ गरिदिनु भए बेटर हुन्छ किनभने यसले डिस्चार्ज गर्ने ब्याट्री चाहिँ फुल डिस्चार्ज हुँदैन र यसलाई बन्द गरौँ अब हामी र स्कुटरलाई कसरी चार्ज गर्ने त किनभने हाम्रो ब्याट्री चाहिँ यो पार्टमा राखिएको छ यहाँनिर र यसलाई चार्ज गर्नको लागि चाहिँ हामीसँग एडप्टर आउँछ जसले चाहिँ घरमा चार्ज गर्दाखेरि तपाईँलाई झन्डै 6-7 घन्टै लाग्छ र यसलाई चाहिँ हामीले यहाँ एसी प्लग यहाँ जोड्ने र यसलाई हामीले घरको कुनै पनि 5 एम्पियरदेखि 15 एम्पियरसम्मको प्लगमा यसलाई मजाले जोड्न सक्छौँ र यो पोर्टलाई चाहिँ हामीले यहाँनिर जोडिदिनुपर्ने हुन्छ यहाँनिर ठ्याक्क भनेपछि यति गरेपछि यो स्कुटरलाई हामीले सजिलैसँग घरमा चार्ज गरेर कुदाउन सक्ने भयो यस्तो महँगो पेट्रोल भएको बेलामा अब हामीले घरमा यसलाई चार्ज गरी कुदाउन सक्छौँ मान्छे कति कम पैसामा तपाईँको मनमा लागिरह होला यसलाई फुल चार्ज गर्न कति लाग्छ होला यसलाई फुल चार्ज गर्न करिब करिब 15 रुपियाँदेखि 20 रुपियाँ लाग्छ र यदि हामीले म्याक्सिमम् तपाईँको कुदायो भने 85 र कमै दियो भने पनि 55 किलोमिटर यसले दिन सक्छ भने चाहिँ कति कम पैसामा 20 रुपियाँले तपाईँ 55 किलोमिटरसम्म मजाले यसलाई दौडाउन सक्नुहुन्छ भनेपछि कति सेभिङ चाहिँ अब बिजुली स्कुटरबाट हुन्छ होला अब दिनदिनै पेट्रोलको दाम बढ्दै गइरहेको बेलामा तपाईँ अर्को मोटरसाइकलमा हाल्ने दामको कुरा गर्नुहुन्छ भने करिब 3-4 वर्षमा यो स्कुटर तपाईँलाई फ्री हुन्छ र चार्जिङ ठाउँ हेरिसकेपछि अब यो स्कुटरको सिट पनि हेर्दा राम्रै छ किनभने रेक्जिनलाई मजाले स्टिचिङ गरेर राखेको छ र ब्युटिफुल लुक्स दिन खोजिएको छ र हेर्दा बडी पनि लुक सोलिडै छ र यसमा बस्दाखेरि चाहिँ यसलाई हामीले टक्क थिच्यो भने निस्किन्छ र फेरि यसलाई राख्यो भने यो बन्द हुन्छ
र तपाईले यहाँ देखिराख्नु भएको मेन चीज चाहिँ यहाँ छ डिस्क ब्रेक पनि तपाईले देखिहाल्नु भो म चाहिँ मेन मोटर पनि यहाँ नि राखिएको हुन्छ र ब्याट्रीको पार्ट चाहिँ यहाँ नि छ यो ब्याट्रीको पार्ट निकाल्न मिल्छ कि मिल्दैन भनेर हेर्दाखेरि माथिको मैले म्याट हटाइदिए भनेपछि यहाँ नि हेर्नुहुन्छ भने चाहिँ यहाँ नट खोलेर मात्रै ब्याट्रीलाई निकाल्न मिल्दो रहेछ भनेपछि ब्याट्रीको पार्ट सोलिड पार्ट चाहिँ यहाँ नि छ ब्याट्रीको कुरा गर्दाखेरि जहिले पनि तपाईको क्वेशन आउन सक्छ ब्याट्रीलाई चाहिँ पानीमा भिजाउन मिल्छ मिल्दैन पानी परेको बेला कुदाउन मिल्छ मिल्दैन भने यो ब्याट्री मज्जाले IP67 रेटिङ छ जसलाई चाहिँ हामीले वाटरप्रुफ पनि भन्छौँ र पानी परेको बेलामा या पानीले धुनलाई केही पनि प्रब्लम आउँदैन र यो ब्याट्रीमा तपाईँले कम्पनीबाट 3 वर्षको वारेन्टी पनि पाउनुहुन्छ त्यस कारण गर्दा ढुक्क भएर तपाईँले 3 वर्षमै ब्याट्री सिधिने होइन मजाले स्कुटर चलाएर यसको पुरा पैसाको असुली तपाईँले गर्न सक्नुहुन्छ ल सस्पेन्सन हेर्दाखेरि पनि हामीले लचकदार पाइरहेका छौँ र सर अगाडिबाट हेर्दा एकदम फ्ल्याट लुक्स त्यसमा हाम्रो लुयुआन भन्ने ब्रान्डको ब्रान्डिङ र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने साइलाइट चाहिँ यहाँनिर पाउनुहुन्छ एकछिन म साइलाइट पनि अन गरी हेर्छु तपाईँलाई टक्क यता बोल्यो उता बोल्यो मैले साइलाइट चाहिँ तपाईँले सानसानो पाउनुहुन्छ यहाँ र यस्तो मजाको स्कुटर देखेपछि पक्कै पनि यो स्कुटरको दाम कति पर्छ जस्तो लाग्छ भने यसको दामको कुरा आउनुहुन्छ भने यसलाई 2,54,700 करिब करिब 2,55,000 यसको दाम पर्न आउँछ र यो कम्पनीले ओभरअल बडीमा तपाईँलाई 1 वर्षको वारेन्टी यस्तै ब्याट्रीमा तपाईँले 3 वर्षको वारेन्टी त पाइ नै हाल्नुहुन्छ भनेपछि यस्तो मजाको स्कुटर कहाँ आएको छ अब नेपालमा आएको छ र यो थियो आज लुयुआन भन्ने कम्पनीको S30 मोडल सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउने नै छु तबसम्म भिडियो चाहन्छु आजलाई यति नै बाई बाई अनि नमस्ते Woo! Hey!